हेलो हेलो साथीहरु अब हामी चाहिँ जङ्गलाको यात्रामा छौं। अहिले हामी नारायणपुरमा छौं र यहाँबाट जम्मा हुँदै हाम्रो हामी 4वटा बाइकमा छौं। हाम्रो घरको सर उता हुनुहुन्छ, मसँग सहयात्री गर्दै हुनुहुन्छ हाम्रो कृष्ण सर। हेलो गाइज, इट्स मी कृष्ण है। र यहाँबाटको यात्रा अब हामी बिजुरी हुँदै जानेछौँ। छ किन नहोला र यार मास्क अबको भिडियो हुने चाहिँ हाम्रो कृष्ण सरले बनाउनुहुन्छ। गाइज भिडियो ठाउँमा चिन्तै नगरौँ। अहिले हामी बिजुरीबाट भित्र छिरेका छौँ। अब यहाँबाट सिधा कहाँ जान्छ अरे यो? यहाँबाट हामी लगभग माथि होलेरी अब यो बाटो होलेरी जानेछ। ल होलेरीबाट चल्ने हो है भित्र गइसकेका छन्। ल यहाँ भालु पहाड गाइज तरदाङको, अनि हामी चाहिँ अफरोडमा छौँ। लामो सफर छ। साथीहरू पछाडि। ल गाइज हामी मिस्टेरियस बाटो हिँडिरहेको छौँ गाइज। दिस इज कल एडभेन्चर। बाटो चाहिँ मिस्टेरियस हो, हामी हिँड्ने बाटो होइन। कहाँ लैजाने हो थाहा छैन, तर हामी हिँडिरहेको छौँ। ओ हेलो हेलो, हामी त यस्तो खतरा बाटो थाहा छैन हामी अगाडि गएर के हुने हो है, तर स्टे ट्युन है गाइज, स्टे ट्युन। नजिक दोभानको नजिक आइपुगिसकेका छौँ। र अब यताको भ्यू चाहिँ धेरै राम्रो छ। एकछिन बिचाइरहेको छौँ हामी साथीहरूसँग। यसो क्लिप्सहरू चाहिँ लिनुपर्छ जस्तो छ। कहाँ छ यार बाटो? यतातिर बाटो रहेछ, खतरा छ कि यता त। हावा खाइरहेछ हाम्रो साथीहरू, पुरै हावा है। ओ माई गड, यस्तो खतरा ठाउँ छ। ए हावा खाएर आइसक्यो केटाहरू। अलि माथि छ भ्यू चाहिँ दामी छ यताको। अब साह्रै अफरोड त छैन, तर उकालोको बाटो थोरै थोरै धुलो छ। टोली जल्ला जाने टोली 4वटा बाइकमा। बाटो खतरा छ। ल यहाँबाट देखिने यो गुहार खोलाको यो बिजुरी साइड देखिने यो भाग हो यो। ल अब हामी कहाँ जाने हो रे? ल भनौँ त। दबन्देखि सिधै तिला झर्छ। हामी होलेरी कति गयो? होलेरी त उता पर्छ माथि हाइवे भेटेपछि लेफ्ट ह्यान्ड साइड लाग्ने है सबै।
गाइस बाटो बिर्सेछ है, गलत बाटोमा आएछौँ हामी। यस्तो ठाउँमा 2-3 किलोमिटर अगाडि पछाडि आएर अब हामी नास्ता खाने ठाउँमा आएको छौँ। कहाँ रे मङ्गलबार के भयो बजार? नुवागाउँ त्रिवेणी गाउँपालिका 2 नुवागाउँ रोल्पा श्री अरण्यको माध्यमिक विद्यालयको नजिक छ हामी अहिले। अब हाम्रो नुवागाउँबाटको ट्रिप फेरि स्टार्ट भएको छ। अब हामी घरती गाउँ पुग्छौँ, यहाँ नुवागाउँ पुगेका छौँ। यहाँबाट खाजा खाएर यसमा खाजा खायो र अब यहाँ चाहिँ खाजा खाएर जान्छौँ। अब हाम्रो कहाँको पुग्छौँ रे हामी? अब घरती गाउँ होइन? ए दारकोट ल राम्रो भयो भने यो त्रिवेणी गेट शहीद ज्वाला भन्ने हाम्रो शहीदको प्रवेशद्वार यहाँ बनाएर रहेछ। हामी चाहिँ अब यहाँबाट प्रवेश गरेर चाहिँ हामी यताबाट खबाङको लागि घरती गाउँ हुँदै खबाङको लागि लाग्नेछौँ।
फाइनल्ली घरती गाउँ पुगेका छौँ हामी। लास्टै अफरोड धुलै धुलो हेर्न सक्नुहुन्छ। लास्टै अफरोड रहेछ। अब कति छ र घरती गाउँ? अहिले पिच बाटो त आछ। अब कति किलोमिटर पिच हुनेमा लगभग मस्त लाग्यो बल्ल। खुट्टा दुखेर हिँडिरहन्छ। तर कस्तो भइरहेछ सर? ए हामी त उयो हेर्नुहोस् ल जुत्ता हेर्नुहोस्। कस्तो भइरहेछ सर? यात्रा बवाल भइरहेको छ। अब हामी सर्भिसिङ त अलिअलि गर्नुपर्ने हो, बाइकलाई मात्रै। अब हामी घरती गाउँबाट हिँड्दैछौँ। घरती गाउँबाट हिँड्यो। अब हामी जाने रेस्ट गर्छौँ। तिनौँ खोला होइन होला सर? किन होला त बुझाउनु पर्दैन। अब किन होला? किन हो कि किन हो? ल बाई बाई घरती गाउँ। अहिले हामी राप्ती खोलाको उद्गम थलो, यो माडीको पनि उद्गम थलो हामीमा छौँ अहिले, जहाँ चाहिँ यो खोलाले चाहिँ राप्ती तल हामी दाङ गएर राप्ती भन्छौँ र रोल्पा र प्युठानमा गएर हामीले प्युठानमा गएर स्पेसली माडी खोला भन्छौँ। त्यसो उद्गम थलो छ। आज धेरै इन्जोय भइरहेको छ। अनि यो माडी भएर कहाँ पुग्छ सर? यो चाहिँ हामी यो खोलाइ खोला गएपछि सिधै हामी चाहिँ तल बेसीमा चाहिँ माडी चौर हुँदै सुली चौर पुग्दैनौँ। हामी चाहिँ खुङ्ग्री र भिङ्ग्रीको बिचको दोभान, जसले प्युठान र रोल्पाको सिमाना तल गरी यसले छिट्टाउँछ। ओहो यस्तो हातमा एक त के भन्छन् र दुखिरहेछ, त्यसमा पनि चिसो क्या। यो थबाङ गाइज, यही थबाङको बजारको यो झिलिमिली घरहरू, बत्तीहरू हेर्न सक्नुहुन्छ। फाइनल्ली थबाङ है, थबाङ आइपुगेका छौँ है। माइग्रेन लाग्यो। थबाङ आइपुगेका छौँ। नआइपुग्नु पर्ने ठाउँमा आइपुगेका छौँ। सर कस्तो भयो यात्रा? यो त निकाल्नु यात्रा भयो यार। होबाट लास्टै तर नि कसैलाई सजाय दिनुपर्ने छ भने थबाङमा पनि स्केट पार्क है, जलजला स्केट पार्क। फाइनल्ली अब होमस्टेमा आइसकेको छ है। आइपुगेको छौँ है। घान्द्रु दारीबा हेर्ने है हाम्रो दारीबा होमस्टेमा। ल हामी चाहिँ अब अहिले चाहिँ घान्द्रुकमा आउट तर घान्द्रु थबाङ भन्नु थबाङ। अनि त्यो तपाईँको हेलो गुड मर्निङ। अहिले बिहानको लगभग 7 बज्न आँटेको छ। अब हामी यो थबाङबाट चाहिँ हामी जलजलाको ट्रिपमा जान लागेका छौँ र अहिले हामी बसेको घर चाहिँ यो हो। यसमा चाहिँ राम्रो थियो, बसाइ राम्रो भयो र अब
म यता साथीहरू यता चिया खाँदैछन् हजुर ल ल आइसक्यो आउँदैछन् अब भ्यू यस्तो छ है घाम त लाग्यो चिया सेलाइसक्यो भन्छ अब हाम्रो यात्रा खबाङदेखि जलजलाको यात्रा हुँदैछ सबै साथीहरू रेडी भएका छन् अबको 4-5 मिनटमा अब हिँड्दैछ यहाँ केही खाजाहरू खाने अथवा चाहिँ फलफुलहरू किनिरहनु भएको छ हामी ट्रेकिङको लागि अब जलजला ट्रेकिङको लागि हामीले यसरी पनि देखाम हामीले चाहिँ सामान हेरेर जुम गर्छ हेर है जुम हुँदैन के हो हैन ए ल ठिकै छ त्यही पनि हामीले सामान यसरी राखेका छौं अब बाइक फेरि त्यो घरमा छ बाइक तल मुनि राखेका छौं तल राखेका छौं यहाँबाट हाम्रो अब हामी यहाँबाट चाहिँ लगभग हिँड्ने एकदम यहाँ रेगुलर हिँड्नेलाई आधा घण्टा 1 घण्टा हो रे हामी चाहिँ नहिँड्नेलाई 2 घण्टा हो रे तर हामी धेरै नहिँड्ने भएको 3 घण्टा चाहिँ 3 घण्टा चाहिँ नवीन सरलाई 3.5 घण्टा छुट्टा छौं त्यो त हो अनि त्यही हो कुराहरु ल अब सबैजना रेडी भइसक्नु भएको छ अब एकछिनमा हिँड्छ है साथीहरु ल हामी चाहिँ अब यहाँबाट जलजलाको यात्रा चाहिँ सुरु भयो साथीहरु सबैजना निस्किसक्यौं एउटा हामीले यहाँ कपडा चेन्ज गरेर हामीले लाइट कपडा लगाएर ट्रेकिङको कपडाहरु लगाएर सामानहरु आफूलाई चाहिने सामानहरु सबै बोकेर हामी यहाँबाट लागिसकेका छौं यसरी यहाँ एनर्जी गिभिङ कोल्ड ड्रिंक्स एनर्जी दिनलाई चाहिँ नवीन सरले बढी नै एनर्जी चाहियो भन्ने भएको हुनाले सबै धेरै छ हाम्रो सर अहिले यहाँ बुवा आमाले यहाँ बाइक चुतिरहनु भएको छ त्यहीहरू घरमा हामीले राखेर सामान हिँडेको अब हामी हिँड्नु पर्ने चाहिँ कि यो डाँडो पनि अर्को हो रे भनेपछि हामीलाई टन्न नै हेर्नु पर्ने छ सिस्ने बेललाई ओ झुलुङ्गे पुलमा है नलाम है स्वासा भयो यार साथीहरु स्नेहमा है माथिबाट धर राम्रो आउँछ के फोटो अब हाम्रो लास्टै स्वासा भयो यार वरुण सर केटाहरू आउँदैछन् हामी नहिँड्न सक्ने अनि फर्स्ट ट्रेकिङ है साथीहरू जलजलाको उकालोमा गाह्रो हुँदो रहेछ अब हामी फोटोग्राफी जलजलामा गएर सिक्नेछौँ हेलो भर्खर त उकालो लाग्दैछ होइन सर हो नि सर यदि तपाईँ लगाइसक्यो मजा आइरहेछ तर के गर्नु सर लास्ट थकान छ मान्छे हिँड्ने गोरेटो बाटो हुन्छ क्या कहिले काहीँ यस्तो बाटो छिटो सर्कट हुन्छ
वरुणले बिरेम बस्दै हिँड्नुमा देखाउँथ्यो कि त्यो ल हामी अब यो जलजलाको अलि हाइटमा आइसकेका छौँ अब केही रङ्गी बिरामीको पनि टिपिसकेका छौँ है पुरै गुराँस छ है यसमा गुराँसैको वन यो अब एकछिन रेस्ट गरिरहेको छौँ जस्तै थकान सहितको यसमा यहाँ भिडियो पनि बनाइरहेको छौँ हामीले ल अब एकछिनको बिसैपछि अब हामी फेरि हिँड्यौँ मलाई धेरै नै गाह्रो हुने भएकोले म अलि छिटो नै हिँडिहालेँ भइहाल्यो आउँदै गर्छन् ल हाम्रो ऋषि सर पनि आइरहनु भएको छ पछि पछि जस्तै हेल्प गरिरहेको छन् साथीहरूले यति हाइटमा आउनु भनेको त मेरो लागि ठुलै कुरा हो होइन ऋषि सर वान अफ द यो हाम्रो लाइफको अचिभमेन्ट भयो क्या अचिभमेन्ट भयो अब केही एकछिनको विश्रामपछि फेरि हाम्रो यात्रा फेरि सुरु भएको छ थकाइको बावजुद पनि हामी उकालो उठिरहेछौँ लास्टै उकालो छ स्टिपी ओइ भन्छ जङ्गल जनावर रहेछ रङ्गिया वजनहरू लाग्छ वजन हो कि भालु भालु जस्तो लाग्यो निकाल्नु धेरै छ उकालो उठ्नु लास्टै गाह्रो भइरहेछ साथीहरू लास्ट जस्तो लागिरहेछ त्यसमा पनि यतातिर पुरै हिमाल देखिन्छ पुरै हिमाल हो मेरो पछाडि दुईजना साथीहरू छन् उनले साथ दिँदै हिँडिरहेका छन् यो उकालोमा पनि त्यो हिमालबाट नि यति देखिन्छ नजिक अब हामी मनासले जाने हो दोस्त पुरै हिमाल देखिन्छ साथी मुजी त्यो चाहिँ आइकन बोलाहाट र फाइनल्ली अब जलजलाको नजिक पुगिसकेका छौँ अब डाँडामा आइसकेको छ भनेर साथीहरूले जानकारी गरे अगाडि सबै साथीहरू अगाडि गइसकेका छन् म मात्रै हो पछाडि कमजोर पऱ्यो म त धेरै नै
एक्सर्साइजको जरुरी छ। हेर्नुहोस् है साथीहरू, अब यताको लाली गुराँस थरी थरीका लाली गुराँस छन्। कुनै रातै छ, कुनै अझै फुल्दैछ। यता त हेर्न सक्नुहुन्छ। यही हो जलजला। फाइनल्ली जलजला हो। अलि सास आयो है साथीहरू। घाँसे मैदान फाइनल्ली साथीहरू पुगिसकेका छन्। माई गड, फाइनल्ली जलजला। हिमालको काखमा हामी जलजलाको थवाङ जलजलाको एल्टिच्युड 2160 मा। यो बराहा क्षेत्र हो, पहिलो बराहा क्षेत्र। अब जलजलाको यात्रा अब टुङ्गिएको छ। हामी चाहिँ यहाँबाट अब हिँड्न लागेका छौँ। फोटो सेसनदेखि लिएर सबै खाजा पनि खाइयो होइन दाइ? के छ जलजलाको बारेमा के भनिदिनु न। नै रमाइलो भयो होइन, तर यति हो भ्यू इन्जोय गर्नलाई चाहिँ हामीहरूले त्यही बर्खामै हरियाली हुने बेला मात्रै आउनु पर्दैन, नत्र अरू त्यही पनि यो भ्यू पनि राम्रो छ है। रोटी सोटी ल्याइरहेको थियो, मका रोटी चारवटा खाइयो, चटनी सटनी अगावरी खुर्सानी अचार सचार खाइयो, रमाइलो भयो। ल ल है केटाहरू अब हिँडिसकेका छन्, अब हिँड्नुपर्छ होइन। हेलो हाम्रो मेन ल एकदम रमाइलो भयो जलजलाको यात्रा। हामी लगभग 3 घन्टाको कठिन यात्रापछि जलजला आएर 2 घन्टा यहाँ रेस्ट गऱ्यौँ। यहाँको बराहा क्षेत्रको दर्शन गऱ्यौँ, यहाँको भ्यू हेऱ्यौँ, फोटो सेसन, लाली गुराँसदेखि रमायौँ होइन। एकदम रमाइलो भयो। अलिकति अब हिउँ पनि थिएन, तर अलिकति हामी चाहिँ आउँदा कि फागुनको महिना कि
वैशाखको 15 गतितिर सबैजना आउनु होला। हाम्रो यात्रा जारी नै छ। अब ओह्रालो लाग्दैछौँ, तर उकालो भन्दा ओह्रालो केमा गाह्रो हुँदो रहेछ भन्दाखेरि यो खुट्टा चाहिँ साह्रै दुख्दो रहेछ। हामी सबैभन्दा लास्ट वरुण सर र म चाहिँ सबैभन्दा लास्टमा छौँ। त्यही पनि लास्ट भए पनि हामी चाहिँ निरन्तर हिँडिरहेको छौँ है। अगाडि अगाडि हाम्रो मामाश्री र बान्जाश्री हिँडिरहनु भएको छ। उकालो उठ्दाखेरि गाह्रो सर कि ओह्रालो झर्दाखेरि सर तुलसी सर कुन गाह्रो हुने रहेछ? उकालै गाह्रो हुन्छ होइन, साँझ पर्छ। मलाई त उकालो उठ्दाखेरि साँझ बढ्यो, ओह्रालो झर्दाखेरि फेरि खुट्टा दुख्यो। अब लगभग तर छिटो चाहिँ ओह्रालो झर्दा हुने जस्तो। हामीलाई 3 घन्टा लागेको थियो होइन माथि उकालो चढ्न। अब ओह्रालो झर्न चाहिँ कति लगभग हामी यहाँ 1:20बाट जलगल्लाबाट 1:20मा हिँडेयौँ। अब कति बजे पुगिन्छ त्यो पनि भन्नेछु पुगेपछि है त। हिँड्दै गर्दाखेरि यहाँ चाहिँ हामी तर हजुरहरू कहाँबाट आउनुभयो त? हामी चाहिँ खरिबोटबाट। कहाँ हजुरहरू कहाँ जाने अहिले? हामी चाहिँ माथि जलजरासँगै पुगेर आउने। पुगेर सम्म त हामी सकेसम्म हामी फर्किने नै हो, तर चाहिँ अलि भएन भने चाहिँ हामी सबै त्यो तयारी गरिरहेको छौँ। हामी बासको लागि हामी चाहिँ खरिबोट रुकुम ल सल्याम यो पहाड पार गरेर हामी अहिले तल झरिसकेका छौँ। लिटरली हामीलाई कति बजी हिँड्दा 1:20मा हिँडेको अब 3:05 भएको छ। सिधै टाइममा छिटो नै झऱ्यो। र मेरो यात्राको साथी है दागी लास्टमा हामी छौँ। अब केटाहरू अगाडि गएर रेस्ट गरिरहेछन् है। ल अब लास्ट पोइन्ट आउनु थाल्यो है।